सकिन भवन्तु, घरमा माकुरो आयो भने के हुन्छ? घरमा माकुरो आउनुलाई कस्तो सङ्केतका रूपमा बुझिन्छ त वास्तुशास्त्र अनुसार? वास्तुशास्त्र अन्तर्गत घरमा माकुरो आउनु वा माकुराको जालो लागिरहनुले कस्तो सङ्केत गर्छ? घरमा तपाईँले सफा गरिरहनुहुन्छ माकुराको जालो देख्ने बित्तिकै, माकुराको जालो हटाइरहनुहुन्छ कुचो लगाएर होस् अथवा कुनै न कुनै ठाउँ, तर पनि कहाँबाट कहाँबाट हो एक दुई दिनमै फेरि पुनः त्यो जालो लागिहालिन्छ लागिहाल्छ वा घरभित्रका भित्तामा भुइँमा माकुरो हिँडिरहन्छ, यो के को सङ्केत हो? आज माकुराको जालो फाल्यो, भोलिपल्ट पर्सिपल्ट फेरि त्यहाँ उस्तै जालो देखिन्छ, माकुरो देखिन्न। अथवा घर सफा छ, हमेसा बन्द भइरहन्छ, बाहिरबाट किराकिरीहरू नछिरुन् भनेर तपाईँले हमेसा ख्याल राखिरहनुहुन्छ, तर भित्तामा माकुरो हिँडिरहन्छ, यसले के सङ्केत गर्छ? यो यस्तो चिजले शनिको प्रतिनिधित्व गर्छ मेरो समाधानी मित्र, र शनि जहाँ रहन्छ ती सम्पूर्ण चिज स्लो बनाउँछ, तपाईँलाई सुस्त बनाउँछ, तपाईँलाई ढिलो बनाउँछ। अनि शनि प्रधान जुन व्यक्ति हुन्छ नि, ती व्यक्ति यतिसम्म सुस्त हुन्छन् कि, मैले सानो उदाहरण दिन्छु तपाईँलाई, तपाईँ अलिक क्लियर हुनुहुन्छ भनेर, जस्तै बिजुलीको बिल नतिरेको महिनौ भइसक्यो र आज रातिसम्म पनि पैसा तिरेन भने बिजुली कट हुन्छ। अब राति त कसरी भन्नु, आज 5 बजेसम्म भनौँ, आजको 5 बजेसम्म पैसा तिरिएन भने बिजुलीको लाइन कट हुनेवाला छ भन्ने तपाईँलाई जानकारी प्राप्त भयो, र भयो भने पनि यति स्लो हुन्छ कि त्यो मान्छे, त्यो व्यक्ति बिजुलीको लाइन काट्ने बेलासम्म पनि बिल तिर्नुपर्छ भन्नेमा सचेत रहँदैन। यो शनि ग्रहको पहिचान हो, यो एउटा उदाहरण मात्रै हो, यस्तो ढिलो क्या। शनि बिस्तारै चल्ने एउटा रथ जस्तै हो, शनि आफैमा बुढो ग्रह, न्यायको कारक ग्रह, जहाँ माकुराको जालो लाग्छ नि कुरा क्लियर छ, त्यहाँ सरसफाई हुँदैन, यो कुरा यही माकुराको जालोले पुष्टि गर्छ, जस्तो व्यक्तिले पनि बुझ्ने कुरा हो। त्यो घरको व्यक्तिमा सुस्तपन छ, सरसफाई गर्दैनन्, सरसफाइमा ध्यान दिँदैनन् भन्ने कुरा घरमा भएको माकुराले प्रष्ट पार्छ, पहिलो कुरा त। अब यो भनिरहँदा फेरि आज सफा गर्यो पर्सि चाहिँ माकुराको जालो लागिहाल्ने अवस्था पनि यही शनिको कारणले, जुन चिजमा स्थिरता आउँछ, जहाँ शनि र राहुको बास हुने गर्छ, जहाँ तपाईँको ढिला सुस्तीपन हुन्छ नि, तपाईँको ढिलाइमा तपाईँको सुस्ततामा शनिको बास रहन्छ भन्ने कुरा हुन्छ, जहाँ धुलो माटो बढी हुन्छ त्यहाँ पनि शनि र राहु प्रबल हुन जान्छ, जहाँ मलमूत्र अथवा माकुरो र माकुराको जालो भनेको बिग्रिएको शनिको कारण, मुख्यतया यो माकुरो र माकुराको जालो भनेको बिग्रिएको शनिको कारण बताउँछ। प्राय घरको बाथरुम र स्टोर रुममा अधिक माकुराको जालो देखिन्छ, यसको मुख्य कारण के होला त? बाथरुममा हामी दैनिक गइरहन्छौँ, दिनमा हामी 24 घन्टामा कति समय कति पटक पसिरहेका हुन्छौँ बाथरुममा, बाथरुममा त्यहाँ पनि माकुराको जालो देखिन्छ, स्टोर रुममा त कुरै नगरौँ। यसको मुख्य कारण के होला त, म त्यो पनि बताउँछु तपाईँलाई, ध्यान दिनुहोस्, सम्पूर्ण कुराहरू तपाईँले बुझ्ने गरी बताउँछु। जुन घरमा अक्सर बाथरुममा माकुराको जालो देखिन्छ नि, बुझ्नुहोस् त्यो घरको व्यापार व्यवसायमा अब नोक्सान सुरु हुन लाग्यो, घाटा सुरु हुने समय भयो भनेर बुझ्नुभयो हुन्छ तपाईँले, अब नोक्सानीका दिनहरू आए, घाटा सुरु हुन लाग्यो भनेर तपाईँले बुझ्नुभयो हुन्छ, त्यो व्यक्तिको त्यो परिवारको खर्च अधिक हुने समय सुरु भयो भन्ने कुराको बुझाइ हुन्छ त्यहाँनिर। बिना कारण एउटा न एउटा समस्या निम्तिएर, एउटा न एउटा समस्या आएर खर्चको खुलो लाग्नेवाला छ, यसरी हुन्छ, एउटा टाढो अर्को आउँछ, यसरी तपाईँको खर्चका दिनहरू सुरु हुनेवाला छन् भन्ने कुराको सङ्केत गर्छ, सचेत रहनुहोस् यसले। अब तपाईँका दिनमा तपाईँको कारोबारमा अब उधारो बढ्नेवाला छ, आफ्नो अनुहार र शरीर मात्र हेरचाह गर्ने होइन, बाथरुममा पनि ध्यान दिने गर्नुहोस्, बाथरुममा सिरेर आफू सफा भएर आउने मात्रै होइन, बाथरुम पनि हमेसा सफा राख्नुपर्छ भन्ने कुरामा ध्यान दिनुहोस्। त्यस कारणले अब यही माकुराको जालो स्टोर रुममा छ भने के हुन्छ,
यही माकुराको जालो स्टोर रुममा छ भने जति पैसा बचाउन खोजे पनि पैसा बच्दैन भन्ने कुराको सङ्केत हो। किनकि तपाईँको सञ्चित धनको ठाउँमा शनि आएर बस्यो, खराब स्थानमा बस्यो र राहुल प्रबल भइदियो। के भयो? राहु प्रबल भइदियो। यी दुई कारण एकदमै खतरनाक कारक हुने, यी एकदमै खतरनाक कारणमा गरिन्छन्। यी कारणले धनको खोलो लाग्न सुरु हुन्छ। त्यसैले आजैबाट सचेत रहनुहोस्, घरको जालो समय समयमा हटाउनुहोस्, धेरै तपाईँ अल्छी नहुनुहोस्, घरको सरसफाइमा पनि ध्यान दिनुहोस्। धेरै मित्रहरूले माकुराको जालो लाग्यो भने के हुन्छ भन्दा पनि घरमा माकुरो आयो भने के हुन्छ लेखिरहनुहुन्थ्यो। मैले अगाडिबाट नै यो भिडियो मार्फत तपाईँलाई यो कुराहरू जानकारी गराउँला भन्दा आज समय मिलेको कारणले मैले आज तपाईँलाई सबै कुराहरू यही भिडियोमा बताउँदैछु। धेरैजनाले भन्नुहुन्छ धन बचत हुँदैन, जति कोसिस गरे पनि जति खर्च घटाए पनि बचत गर्नै सकिँदैन भनेर भन्नुहुन्छ। यो एउटा कारण पनि के हुनसक्छ भने यतातिर पनि तपाईँले के ध्यान दिन जरुरी छ भने तपाईँको घरमा सरसफाइ, तपाईँको घरमा लाग्ने माकुराको जालो, तपाईँको घरभित्र प्रवेश गर्ने माकुरोको कारणले यस्तो भइरहेको हुनसक्छ। त्यसको यथार्थ कारण शनि र राहु, माकुरासँग सम्बन्धित नै छ यो वास्तु टिप्स पनि। धर्ममा कर्ममा, हिन्दू धर्ममा र विशेष गरी अन्जानमा किराकिरी मार्नुलाई पनि एउटा महापाप मानिन्छ। अब माकुरो मार्नु, घरमा माकुरो आयो भने त्यसलाई मार्नुपर्ने स्थिति सिर्जना हुन्छ। यदि तपाईँले जालो हटाउने बेलामा माकुरो मार्नुभयो भने पनि त्यो पनि एउटा ठुलो पापमा गनिन्छ फेरि। त्यसैले एस्ट्रोलोजिकल्ली हिसाबले अब माकुरो कसरी धपाउने, तपाईँको घरमा अशुभता ल्याउने, तपाईँको धन सम्पत्तिको खोलो बग्ने सङ्केत गर्ने यो माकुरो र माकुराको जालो सँग जोडिएको यो माकुरो कसरी धपाउने, यो माकुरो कसरी हटाउने त भन्दा जहाँ धेरै जालो लागेको छ त्यहाँ गुगलको धुवाँ लगाउनु, गुगलको धुवाँ लगाउनुहोस्। केही समय तपाईँले केही समय धुवाँ लगाएपछि माकुरो त्यहाँबाट भाग्न सुरु गर्छ अनि मात्र तपाईँले जालो हटाउन सक्नुहुन्छ। यो गुगल भनेको तपाईँले पूजा पसलमा किन्न पाउनुहुन्छ। पूजा पसलमा गएर तपाईँले गुगल माग्नुभयो भने तपाईँले सहजै पूजा सामग्री पाइने पसल, पूजा पसल भनेको नबुझ्नु होला फेरि कसैले, पूजा सामग्रीहरू किन्ने पसलमा गएर सोधियो भने यो गुगल किन्न पाइन्छ। गुगल किन्ने, त्यसपछि माकुरोको जहाँ धेरै ठुलो जालो छ त्यहाँ लगेर तपाईँले गुगलको धुवाँ लगाइदिने, होइन, त्यसपछि त्यो माकुरो भाग्छ अनि तपाईँले माकुराको जालो सफा गर्ने, घरलाई एकदमै सफा सुग्घर राख्ने, कच्याङको जुन स्टोर पनि त्यसै फोहोर अव्यवस्थित नपार्ने, होइन, यस्तो गर्नुभयो भने तपाईँको घरमा माकुरोको कम आगमन हुन्छ र आगमन कम भयो भने जालो कम लाग्छ र जालो देख्न साथ आए अहिले लाग्यो। खाना खाँदा खाँदै तपाईँले माकुराको जालो देख्नुभयो भने पनि उठेर माकुराको जालो फालेर खानुहोस्, किनकि एक सेकेन्ड पनि तपाईँले आँखाले देखेपछि त्यो माकुराको जालोलाई रहन नदिनुहोस्, हटाइहाल्नुहोस्। एकदमै सरल उपाय हो यो, माकुराको जालो हटाउने र माकुरो नमार्ने उपाय। किन पापको कर्म गर्ने भन्ने तपाईँमा सकारात्मक सोच आउँछ भने तपाईँले यो गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा यस्तो सकारात्मकता ल्याउनका लागि यसले भूमिका पनि खेल्छ। र माकुरो घरमा आउनु राम्रो होइन, माकुराको जालो त आफैमा पनि राम्रो होइन, माकुराको जालो लाग्नु हाम्रो लागि ऋण लाग्नु हो भन्ने परापूर्व कालदेखि नै भनिआइएको कुरा हो। धेरै मित्रहरूलाई माकुराको जालोसँग सम्बन्धित कुराहरू त थाहा छ, तर माकुरो आउनुलाई के भनिन्छ भन्ने कुराहरू धेरै मित्रहरूले कमेन्टमा लेख्नुभयो, त्यस कारणले मैले तपाईँलाई जानकारी दिएको छु। घरमा माकुरो आउनुलाई पनि तपाईँको शनि खराब, शनि नीच स्थानमा रहनु, राहु खराब हुनु, त्यस कारण ख्याल राख्नुहोला। सुखी नभवन्तु।